नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्गीतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। मुलुकै पुरानो र आफूलाई बलियो लोकतान्त्रिक दल बताउने कांग्रेसको कुम्भ मेला सुरु भएको छ। भव्य माहौलका बीच सुरु भएको महाधिवेशन नीतिभन्दा नेतृत्व निर्वाचनमा बढी केन्द्रित देखिन्छ। बीपीको विरासत बोकेर मेलमिलाप र एकताको पाठ सिकाइरहेको कांग्रेसले नेतृत्व निर्माणमा त्यो उदाहरण दिन सक्छ। पुस्तान्तरण कति सम्भव कति असम्भव। आगामी निर्वाचनमा ठूलो दल बनेर एकलौटी सरकार बनाउने इच्छा प्रस्तुत गरिरहँदा जनतासम्म पुग्न कांग्रेसले कस्तो नीति बनाउँछ? आजको समाचारमा सन्तोषजनक हुन नसकेको मानवाधिकारको तथ्याङ्क र लुम्बिनी प्रदेशको राजधानी सार्ने योजनामा किन भइरहेको छ ढिलाइ। तर सुरुमा प्रमुख समाचार। देशकै पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेसको 14औं महाधिवेशन आजबाट सुरु। लोकतन्त्र, राष्ट्रियता र विकासमा काम गर्न विभिन्न दलको शुभकामना। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकामा सार्ने योजना कार्यान्वयनमा ढिलाइ। 1 वर्षभित्रै राजधानी सार्ने निर्णय सुस्ताएको गुनासो। मानवाधिकारको रक्षाका लागि सचेतना फैलाउँदै आज मानवाधिकार दिवस मनाइयो। तर अधिकारको व्यवहारिक कार्यान्वयन भने हुन सकेन। मेक्सिकोमा प्रवासी बोकेको ट्रक दुर्घटना हुँदा कम्तीमा 53 जनाको मृत्यु, 58 भन्दा बढी घाइते। मृत्यु हुनेमा महिला र बालबालिकाहरू धेरै। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबोध दासा नायक नियुक्त। क्यानको बोर्ड बैठकबाट नियुक्तिको निर्णय अनुमोदन गर्न बाँकी। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन भव्य समारोहका बीच सुरु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन गर्नुभयो। समारोहको मुख्य मञ्चमा कांग्रेसका शीर्ष नेतासँगै अन्य राजनीतिक दलका प्रमुख तथा विदेशबाट आउनुभएका अतिथिहरू उपस्थित हुनुभयो। मुलुकको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेसले यसलाई महाउत्सवको रूपमा लिएको छ। महाधिवेशनमा 4700 महाधिवेशन प्रतिनिधि रहेका छन्। महाधिवेशनमा उपस्थित विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले नेपाली कांग्रेस एक भएर अघि बढेको हेर्न चाहेको भन्दै शुभकामना दिनुभएको छ। कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनबाट नेपाली कांग्रेसले स्थानीय तहदेखि केन्द्रसम्म सरकार बनाउने बताउनुभयो। उहाँले डर त्रास मुक्त समाजको निर्माणको लागि नेपाली कांग्रेसको सरकारले काम गर्ने र त्यो जिम्मेवारी आफ्नो काँधमा रहेको पनि बताउनुभयो। यसैबीच महाधिवेशनले नेपालका वामपन्थी पार्टीका नेतालाई एउटै मञ्चमा उभ्याउने अवसर समेत प्रदान गरेको छ। पछिल्लो समय पानी बाराबारको अवस्थामा रहेका ठूला वामपन्थी दलका नेताहरू कांग्रेस महाधिवेशनको समुद्घाटन समारोहमा एकै मञ्चमा देखिएका थिए। यस्तै पछिल्लो पटक विभाजन भएको जनता समाजवादी पार्टी नेपालका नेताहरू पनि एकै मञ्चमा देखिनु भएको छ। महाधिवेशनको बन्द सत्र आजै भृकुटी मण्डपको हलमा हुनेछ। आज शुक्रबार। आजको न्यूज ट्रेन्डमा कैलालीको एक नगरपालिकाले मातृ शिशु मृत्युदर कम गर्न लागू गरेको कौशली कार्यक्रमको बारेमा जानकारी दिँदैछौँ। कैलालीको गोदावरी नगरपालिकाले सुरक्षित मातृत्व तथा सुत्केरी महिलाहरूको पोषण सुधारको लागि मातृ शिशु उपमेर कार्यक्रम सञ्चालन गरेको छ। सरकारले घोषणा गरेको आमा सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउन गोदावरी नगरपालिकामा उपमेय सुरक्षित मातृत्व प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाका उपप्रमुख रत्ना कडायतले यो कार्यक्रम अन्तर्गत सुत्केरी भएका महिलालाई अन्डा, घिउ लगायत पोषणयुक्त खानेकुरा वितरण गरिने बताउनु भएको छ। उहाँलाई अलिकति भए पनि चाहिँ थोरै स्वास्थ्यमा सुधार गर्नको लागि पौष्टिक आहारयुक्त खानेकुरा मार्फत चाहिँ उहाँहरूलाई अलिकति आर्थिक अवस्था कमजोर भएको सुत्केरी समयमा चाहिँ घिउ अन्डाहरू खान नपाउने परिवारहरूका लागि चाहिँ गाह्रो हुने परिवारहरूका लागि चाहिँ यसले अलिकति सजिलो हुन्छ र उहाँहरूको स्वास्थ्य पनि सुधार हुने भएको कारणले गर्दा हामीले यो कार्यक्रम ल्याएका हौँ। उपमेय सुरक्षित मातृत्व प्रोत्साहन कार्यक्रमले सुत्केरी पश्चात आमा शिशुको स्वास्थ्यमा सुधार ल्याउने विश्वास गरिएको छ। सुत्केरी महिलाहरूले नगरपालिकालाई यस कार्यक्रमका लागि धन्यवाद दिएका छन्। यो कार्यक्रम यसै गरी सधैँभरि स्वास्थ्य संस्थामा यो सुत्केरी महिलाहरूको लागि सही तरिकाले राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष कर्णसिंह बोहराले यो कार्यक्रमले सन्तान र आमाको स्वास्थ्यमा सुधार ल्याउनुका साथै बालबालिकाहरूलाई कुपोषणबाट बचाउने बताउनु भएको छ। हामीले विगतका दिनहरूमा पनि मैले वडा कार्यालयबाट निर्णय गराएर यस्ता कुराहरूले हजारदेखिको आमाहरूलाई हामीले बाँड्ने पनि गरेका थियौँ र तपाईँहरूलाई एउटै कुरामा चाहिँ कन्फ्युज हुनसक्छ। म त्यसमा स्पष्ट पार्न चाहन्छु। हामीले गत वर्ष पनि यसरी बाँड्दाखेरि के मान्छेहरूले चाहिँ आफ्ना मान्छेलाई दियो भन्ने खालका शब्दहरू बोलेका थिए। यसमा पनि हुनसक्छ यो घरको दिदीबहिनीले चाहिँ यही बच्चा जन्माएको छ यो सामग्री भेटाए, तर पल्लो घरको दिदीबहिनीहरूले चाहिँ धनगढी अथवा माला खेतीमा बच्चा जन्माएको छ नपाउन सक्छन्। यस कार्यक्रम सञ्चालनका लागि नगरपालिकाले 8 लाख बजेट विनियोजन गरेको जनाएको छ। साथै महिला शाखाबाट पनि यसै कार्यक्रमका लागि छुट्टै 2,50,000 बजेट छुट्याइएको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोकेको 1 वर्षभन्दा बढी भएको छ। यो अवधिमा राजधानी कार्यान्वयनको लागि धेरै प्रयासहरू भएका छन्, तर ती प्रयासले पूर्णता नपाउँदा राजधानी कार्यान्वयनमा ढिलाइ भएको गुनासो सुनिन थालेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा गत असार 23 गते तत्कालीन ग्रामीण तथा शहरी विकास मन्त्रालय स्थापना गरेर कामकाज सुरु गरियो। मन्त्रालयका सचिव निर्देशनालयका प्रमुखहरूले मन्त्रालयबाट कामकाज थालनी गरे, जसले गर्दा राजधानी कार्यान्वयनको लागि बलियो आधार तयार भएको थियो। तर अहिले यो मन्त्रालय सुनसान जस्तै छ। मन्त्री र कर्मचारी जिल्ला भ्रमणमा आएको बेला आकस्मिक कार्यालयमा प्रवेश गर्ने बाहेक अन्य काम हुन सकेको छैन। मन्त्रालयको कामकाज मुकाम बुटोलबाट भइरहेको छ। राजधानी कार्यान्वयनको गति सुस्त भएको भन्दै गति बढाउन आवश्यक रहेको दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण प्रसाद भुसालले बताउनुभयो। तोकिसकेको पनि करिब 1 वर्ष भइसक्यो, तथापि अहिलेसम्म हेर्दाखेरि एउटा मन्त्रालय आउने केही समयको लागि, त्यसपछि त्यो मन्त्रालय फेरि बोर्ड टाङ्नेर चाहिँ बुटोल क्षेत्रमा जाने, अरू मन्त्रालयहरू पनि आउने बोर्ड टाङ्ने, तर काम चाहिँ नभएको अवस्थामा आज निजी क्षेत्रका व्यक्तिहरू खास गरिकन जसले हिजो चिन्तन गर्नुभएको थियो, जसले जन्माउँछ त्यसलाई चाहिँ माया लाग्छ भने जस्तै हिजो चाहिँ सङ्घर्षबाट प्राप्त गरेको यो प्रादेशिक राजधानीको स्थायी मुकाम, यसबाट चाहिँ जतिसक्दो चाँडो कामहरू सुचारू गर्नुपर्छ। यसअघि निकै सुस्त बनिरहेको प्रदेश सभा भवन निर्माणलाई गति प्रदान गरिए पनि अझै सम्पन्न हुन सकेको छैन। हिउँदी अधिवेशन आयोजना गर्ने चर्चा भए पनि त्यसको ठोस निर्णय भने भइसकेको छैन, जसले गर्दा हिउँदी अधिवेशन बैठक पनि अन्यल जस्तै छ। प्रदेश सभा भवन निर्माणको काम 65% सकिएको छ भने गृहयोजनाको पहिलो ड्राफ्ट पुस पहिलो हप्ता सार्वजनिक गर्ने तयारी गरिएको छ। राजधानीको निर्णय हुँदा उत्साहित भएका स्थानीयहरू भने अहिले छिटो चहल पहल छाओस् भन्ने पक्षमा रहेको बिजुला केसीले बताउनुभयो। भालुवानको नाम तर काम गरी अन्यत्र भयो छ र आएको राजधानी पनि ढिला सुस्ती हुँदैछ जाँदैछ भन्दा एकदम दुखी छौँ हामी। राजधानीको निर्णय प्रदेश सभाबाट पारित हुनुभन्दा अघि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राप्ती गाउँपालिका, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3, अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 को जग्गा रोक्का गर्ने निर्णय गरेको थियो। जग्गा रोक्का भएको वर्ष दिन पुरा हुँदा पनि फुकुवाको कुनै सङ्केत नदेखिएको, आर्थिक कारोबार ठप्प भएको र उपभोक्ता व्यापारी सबै समस्यामा परेको राप्ती उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जगत प्रसाद पोखरेलले बताउनुभयो। यो अवस्था हेर्दाखेरि के देखिन्छ भन्दा अझै हामी त पहुँच वर्षौँसम्म कुद्न पर्ने, जनताले आफ्ना दैनिकीहरू चलाउन गाह्रो हुने, उद्यमी व्यवसायहरू त पहुँच आफ्ना उद्यम व्यवसायहरूलाई अगाडि बढाउनको निमित्त चाहिँ आर्थिक अभाव भएर त चाहिँ त्यो क्षेत्रबाट पलायन हुने अवस्था हामी चाहिँ देखिरहेका छौँ। प्रदेश राजधानी कार्यान्वयनको विषय सबैको साझा हो। राजधानीको नाममा राजनीति गर्नुभन्दा निर्णय कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कोरोना महामारीका कारण थला परेको लुम्बिनीको पर्यटन क्षेत्र अहिले पुरानै लयमा फर्किन थालेको छ। कोरोना संक्रमण सुरु भए यता लामो समय लुम्बिनीमा पर्यटक आगमन शून्य हुँदा व्यवसाय निराश भएका थिए। अहिले लुम्बिनीमा बिस्तारै पर्यटक आगमन बढ्न थालेपछि आशा जगाएको लुम्बिनीका होटल व्यवसायीहरूले बताएका छन्। सरकारले पर्यटन व्यवसाय उकास्ने गरी कार्यक्रम र योजना ल्याउनु पर्ने उनीहरूको भनाइरहेको छ। लुम्बिनी आउन थालेका पर्यटकको लागि उनीहरूको बसाई अवधि लम्ब्याउने खालका प्याकेज कार्यक्रम सरकारले ल्याउन जरुरी रहेको व्यवसायीले बताएका छन्। कोभिड-19 को संक्रमण दर कम हुँदै जाँदा लुम्बिनीमा पर्यटकको भिड लाग्न थालेको छ भने तेस्रो मुलुकबाट भित्रिने पर्यटकहरूको संख्या पनि बढ्दै गएको छ।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोटको मास गाउँ 68 परिवार र जगन्नाथ गाउँपालिकाका 13 परिवारलाई राहत वितरण गरिएको छ। पीडितलाई चामल, नुन, तेल, दाल लगायत लत्ता कपडा र सरसफाइका सामग्रीहरू वितरण गरिएको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीले बताउनुभयो। त्यस्तै जगन्नाथ गाउँपालिका 5 का अग्नि पीडितलाई पनि राहत वितरण गरिएको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको मास गाउँ नेपालकै गरिब गाउँको रूपमा रहेको छ। कोभिडको महामारीले असर गरेको मास गाउँ यस वर्ष पहिरोले समेत सताएपछि स्थानीयहरू समस्यामा परेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर प्रत्येक गाउँ प्रत्येक सहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मानवीय मूल्य, मान्यता र मानव अधिकार संरक्षणप्रति जिम्मेवार निकायलाई सचेत बनाउँदै आज विश्व मानव अधिकार दिवस नेपालमा पनि मनाइएको छ। हरेक वर्ष 10 डिसेम्बरको दिन नेपाल सहित विश्वभर मानव अधिकार दिवस मनाउने गरिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनको सम्झना स्वरूप प्रत्येक वर्ष आजको दिनलाई विश्व समुदायले महत्त्वपूर्ण दिवसको रूपमा मनाउँदै आइरहेको छ। तर नेपालको संविधान र कानूनले सबै जाति, वर्ग, लिङ्ग बीच समानता कायम गर्ने व्यवस्था गरे पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन। समाजमा हुने विभेद, हत्या, हिंसा, बलात्कारपछि हत्या, जातीय छुवाछुत, वादी छाउपडी जस्ता कुप्रथा अहिले पनि न्यूनीकरण भइसकेको छैन। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भए पनि पीडितहरू अहिले पनि न्यायको आशामा रहेका छन्। मानव अधिकारको संरक्षण गर्न स्थापना गरिएको संवैधानिक आयोगको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा मानव अधिकारको अवस्था सन्तोषजनक नभएको उल्लेख गरिएको छ। नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिए पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। सल्यानमा हुँदै आएका आपराधिक घटनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मदिरा सेवन भएको पाइएको छ। जिल्लामा हुने आपराधिक घटनामध्ये 80% घटना मदिराका कारण भएको र आफन्त तथा परिवारका सदस्यभित्री आपराधिक घटना बढेको सल्यान प्रहरीको तथ्याङ्क छ। बिहिबार बिहान कपुरकोट गाउँपालिका 6 निवासी अन्दाजी 16 वर्षीय टेक बहादुर बोहराको शव कपुरकोट 5 ओखरपाटामा फेला पर्यो। बुधबार साथीहरूसँग बिहेमा नाच हेर्न गएका उनीहरूबीच मदिरा सेवन गरी झगडा हुँदा उनको मृत्यु भएको खुलासा भएको छ। गएको मङ्सिर 10 गते शारदा नगरपालिका 5 रानीकोटका 33 वर्षीय शेरबहादुर चन्दको हत्या गरेको आरोपमा प्रहरीले मृतकी भाउजू 26 वर्षीय लक्ष्मी चन्द र 25 वर्षीय राधा पौडेललाई पक्राउ गर्यो। प्रहरीले अनुसन्धान गर्दै जाँदा मदिरा सेवन गरेर धारिलो हतियार प्रयोग गरी देवरको हत्या गरेको खुल्न आयो। कुमाक गाउँपालिका 5 तिमेलेका 47 वर्षीय कविराम खड्गाले पनि अत्यधिक मदिरा सेवन गरी श्रीमतीको हत्या गरे। यी त केही प्रतिनिधि घटना मात्र हुन्। पछिल्लो समय मदिराका कारण सल्यानमा घर परिवारभित्रै अपराधिक घटना बढ्दै गएका छन्। अब घरमै बसेर देवर, भाउजू लगायतको टिमले सँगै बसेर मदिरा सेवन गरेका छन्। त्यसपछि त्यो मदिरा सेवन गरे पश्चात यो घटना चाहिँ घटित भएको छ र यसले यो मात्रै केस होइन, अन्य केसमा पनि मदिराको कारणले गर्दाखेरि धेरै कुराहरूमा इम्प्याक्ट परेको छ। त्यसले गर्दाखेरि घरेलु हिंसाहरू बढेको छ, सार्वजनिक अपराधहरू, अभद्र व्यवहारका केसहरू बढेको छ
भनेदेखि अन्य किसिमका अपराधहरूलाई पनि यसले बढावा गरेको देखिन्छ। अपराध न्यूनीकरणका लागि सम्बन्धित निकायले विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आए पनि खुल्ला रूपमा पाइने घरेलु तथा सिलबन्दी मदिराका कारण जिल्लामा गम्भीर किसिमका हत्या, बलात्कार, बोक्सीको आरोपमा कुटपिट, अभद्र व्यवहार, घरेलु हिंसा जस्ता अपराधी घटना बढ्दै गएका छन्। गएको साउनदेखि यता 4 महिनाको अवधिमा 82 वटा अपराधी घटना दर्ता भइसकेका छन्, जसमा 5 वटा कर्तव्य ज्यान र 7 वटा ज्यान मार्ने उद्योग रहेका छन्। मदिरा सेवनका कारण 80% गम्भीर र अन्य अपराधका घटना हुने गरेको पाइएको छ। वैदेशिक रोजगारी, गरिबी र बाल विवाहले पनि अपराधिक गतिविधि बढ्दै गए पनि सबैभन्दा बढी मदिरा सेवनकै कारण अपराधिक घटना घट्न गएको प्रहरीको तथ्याङ्क छ। मानिसहरू चाहिँ यो प्रहरीको पहुँचसम्म अथवा यो न्यायको पहुँचसम्म पुग्ने भएकाले पनि उजुरीहरू अलि बढी आउने क्रम भएकाले घटनाहरू पनि अलि बढी देखिएको जस्तो लाग्छ। भौगोलिक रूपमा हेर्दा तुलनात्मक रूपमा विकट क्षेत्रमा मदिराका कारण बढी घटना हुने गरेको तथ्याङ्क छ। यस्ता क्षेत्रका घटना अनुसन्धानमा पनि कठिनाई हुने गरेको देखिन्छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। कुनै पनि प्रकारका लैङ्गिक हिंसा नसहने र नगर्ने प्रतिबद्धता सहितको यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज सकिएको छ। 16 दिनदेखि जारी विभिन्न सचेतनामूलक अन्तर्क्रिया र जागरणका कार्यक्रमहरू सकिएका छन्। प्राय सबैजसो जिल्लामा क्रियाशील स्थानीय प्रशासन, स्थानीय तह, अन्तर्पार्टी महिला सञ्जाल सहित विभिन्न सामाजिक सङ्घ संस्थाले सामूहिक कार्यक्रम गरेका छन्। प्रत्येक वर्ष लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम हुने गरे पनि समाजमा लैङ्गिक हिंसा भने रोकिएको छैन। सबैभन्दा असुरक्षित मानिएको घर र आफन्तबाटै धेरै हिंसाका घटनाहरू हुने गरेको प्रहरीको तथ्याङ्क रहेको छ। त्यसकारण पनि यस वर्षको अभियानको नारा नै घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने तय गरिएको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा गुल्मीमा पनि सचेतनामूलक कार्यक्रमहरू भएका छन्। अहिले पनि 35% महिला कुनै न कुनै प्रकारको लैङ्गिक हिंसामा पर्ने गरेको प्रहरीले कार्यक्रममा तथ्याङ्क प्रस्तुत गरेको छ। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ गुल्मी जिल्लामा सचेतनामूलक कार्यक्रम गरेर लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले लैङ्गिक हिंसा सम्बन्धी प्रशिक्षण दिँदै संसारका 35% महिलाहरू लैङ्गिक हिंसा बेहोरी रहेको तथ्य प्रस्तुत गर्नुभयो। भट्टराईका अनुसार 38% महिलाको हत्या आफ्नै यौन साथीबाट हुने गरेको छ। नेपालमा 40% महिलाहरूले मानसिक हिंसा, 27%ले शारीरिक हिंसा, 15%ले यौन हिंसा र 8%ले आर्थिक हिंसा बेहोर्ने गरेको बताउनु भयो। नेपालका 15 देखि 49 वर्षका महिलाहरू मध्ये 22% शारीरिक र 12%ले यौन हिंसा बेहोर्ने गर्दछन्। नेपालका 36% महिलाहरूलाई लैङ्गिक हिंसा सम्बन्धी कुनै ज्ञान नभएको तथ्याङ्कमा उल्लेख छ। प्रहरी उपरीक्षक भट्टराईले गुल्मी जिल्लामा पनि अधिकांश महिला हिंसा सम्बन्धी घटनाहरू हुने गरेको बताउनु भयो। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालय गुल्मीमा यस आर्थिक वर्षमा मात्रै 40 वटा उजुरी महिला हिंसा सम्बन्धी परेको बताउनु भयो। त्यसमध्ये 31 वटा घटनालाई मिलापत्र गराएर छोडिएको र 9 वटा महिला हिंसाका घटना जिल्ला अदालत पठाइएको बताउनु भयो। जिल्लाको मात्रै तथ्याङ्क हेर्ने हो भने घरेलु हिंसाका यो आर्थिक वर्षमा मात्रै 40 वटा उजुरीहरू आएका छन्, जसमध्ये हामीले 31 वटालाई सबै यसो बसेर मिलापत्र गराएर अब उपरान्त हिंसा गर्दैनौँ भन्ने त्यो बाचा बन्धन गराएर मिलाएर पठाएका छौँ भने 9 वटालाई अदालतमा हामी यहाँ मिलेनौँ, अदालत जान्छौँ भनेको हुनाले अदालत पठाएका छौँ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले मूलतः मानिसले आफ्नो जीवनयापन गर्दा बाँच्नका लागि सङ्घर्ष गरिरहँदा र सांसारिक माया, लोभ र मोहका कारण हिंसा हुने गरेको बताउनु भयो। लाजले चाहिँ त्यसलाई छेक्ने हो भने सांसारिक माया र लोभ र मोहबाट पनि हिंसा हुन्छ। त्यो हिंसालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। जिल्ला न्यायाधिवक्ता महिला अधिकार कर्मीहरूले महिला हिंसा अन्त्यका लागि परिवारको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो। समर्पण, सहानुभूति, सहिष्णुता, दया र करुणा, नैतिकताले मात्रै महिला हिंसाको अन्त्य गर्न सकिने अधिकार कर्मीहरूको भनाइ छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि महिला हिंसाका घटनाहरूमा कमी आउन सकेको छैन।
यसै सन्दर्भमा आज हामीले समय समयमा सञ्चालन हुने विभिन्न अभियानले महिला हिंसा न्यूनीकरणमा लागि कस्तो भूमिका खेल्छ भनेर डोटेका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। महिला लैङ्गिक हिंसा सम्बन्धीको कार्यक्रम चलिरहेको छ। त्यो कार्यक्रम हामीले दिपाइसकेको हो। त्यो कार्यक्रमबाट तिनीहरूलाई कस्तो किसिमको फाइदा पुग्छ भने तिनीहरूमा लुकेको जो पीडा छ त्यो पीडालाई बाहिर निस्काउन सकेको छ। त्यो पीडा निस्किसकेपछि सम्बन्धित निकायहरू जस्तै नगरपालिकामा, स्थानीय तहमा न्यायिक समिति छ, न्यायिक समितिमा गएर तिनीहरूले उजुरी गर्न सक्ने र आफ्ना समस्याहरू देखाउन सक्ने र त्यहाँ समाधान गर्न सक्ने एउटा बाटो देखियो। त्यसपछि हाम्रो सामुदायिक प्रहरी केन्द्र छ, त्यो सामुदायिक प्रहरी केन्द्रमा पनि गएर हामीले हाम्रा समस्याहरू दर्शाउन सक्ने, महिलाका पीडाहरू दर्शाउन सक्ने र घरेलु हिंसाका मुद्दाहरू पनि चलाउन सक्ने त्यस्तो खालको उनीहरूलाई ज्ञान प्राप्त भएको छ। र त्यसपछि जिल्ला प्रहरी कार्यालय लगायत महिला सेल्स भन्ने लगायत थुप्रै ठाउँबाट तिनीहरूले त्यो ज्ञान प्राप्त गरेर ती समस्याहरूलाई समाधान गर्ने बाटो चाहिँ पाएको छ। पहिला महिलाहरू आफ्नो घरभन्दा बाहिर जान्थेन, कुनै तालिममा गोष्ठीमा यताउता गयो भने श्रीमानहरूलाई सोध्ने यताउता जान्थे। अहिले जब यो 16 दिने अभियान पहिलाको भन्दा अहिले बुझिया छन्, महिलाहरूले के भने संस्थाले पनि दिएका छन्। वडा टोलमा अब आमा समूह भयो, एकल महिला समूहहरू भयो, यिनीहरूलाई पनि यताउता तालिम पढाए हुनाले कार्यक्रम उनीहरूले पनि कार्यक्रममा उनी पनि सहभागी भए हुनाले अहिले महिलाहरू पहिलाको भन्दा जान त अहिले यताउता जाने, तालिममा जाने काम भइरहेको छ। त्यही पनि अझ योभन्दा पनि अझ थप संस्थाले होस्, कुनै नगरपालिकालाई होस्, योभन्दा थप अझ भइदिएको भए अझ उनीहरू अझ अगाडि बढ्थ्यो, अझ अगाडि उनीहरू केही बोल्न पाउँथे, भन्न पाउँथे। खास गरी अब ग्रामीण क्षेत्रमा महिला र पुरुष बिचमा श्रम सम्बन्धी र अब अधिकार, महिला पुरुषको अधिकार सम्बन्धी जो अलिकति विभेद छ यसको बारेमा चाहिँ यसले जनचेतनामूलक कार्यक्रमले यसको चाहिँ न्यूनीकरणमा चाहिँ जोड दिनेछ भन्ने विश्वास लिएको छु। जुन क्रियाकलापहरूले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूले महिलाका हक अधिकारको बारेमा जानकारी पाएका छन् र कतिपय ग्रामीण भेगका दिदीबहिनीहरूलाई न्यायिक समिति, मेलमिलापकर्ताहरूको बारेमा जानकारी नभएकोले पनि अलिक अन्यलमा परेको अवस्था रहेको हुँदा न्यायिक समितिले के गर्छ, मेलमिलापकर्ताहरूले कसरी मेलमिलापको प्रक्रियामा लैजान्छन् भन्ने यी क्रियाकलाप गर्दाखेरि उहाँले कानुनी सम्प्रेषणको बारेमा चाहिने र हाम्रो ग्रामीण भेगका दिदीबहिनीहरू, दाजुभाइहरूले चाहिने र जानकारी चाहिँ पाउनु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 259 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,487 जनाको परीक्षण गर्दा 259 जनामा संक्रमण पुष्टि भएको हो। आज थप 337 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,514 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,552 पुगेको छ भने 8,06,237 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,997 जना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिणी मेक्सिकोमा आप्रवासी बोकेको ट्रक दुर्घटना हुँदा कम्तीमा 53 जनाको मृत्यु भएको छ। कम्तीमा 58 जना घाइतेलाई अस्पताल लगिएको छ। साथै दर्जनौं घाइते भएका अधिकारीहरूले बताएका हुन्। ट्रक चियापास राज्यको एउटा पुलमा ठोकिएपछि भएको दुर्घटनामा मध्ये अमेरिकाका 100 भन्दा बढी आप्रवासीहरू परेका छन्। मृत्यु हुनेमा महिला र बालबालिकाहरू पनि रहेको नागरिक सुरक्षा निकायले जनाएको छ। चालकले गाडीको तीव्र नियन्त्रण गुमाएका कारण दुर्घटना भएको अधिकारीहरूले जनाएका हुन्। स्थानीय टेलिभिजनहरूले ठूलो संख्यामा एम्बुलेन्स, अग्नि नियन्त्रक र उद्धारकर्मीहरू दुर्घटनास्थलमा भेला भएको देखाएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 100 रुपैयाँले ओह्रालो लागेको छ। हिजो 92,300 रुपैयाँमा कारोबार भएको छापामाल सुनको मूल्य आज प्रति तोला 92,200 रुपैयाँमा कारोबार भयो। तेजाबी सुनको मूल्य पनि 100 रुपैयाँले घटेर 91,700 रुपैयाँमा कारोबार भएको छ। हिजो तेजाबी सुनको मूल्य 91,800 रुपैयाँ कायम भएको थियो। त्यस्तै चाँदी पनि आज 15 रुपैयाँले घटेर 1,185 मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले पुबुदु दासानायकेलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। क्यानको प्रशिक्षक छनौट समितिले दासानायकेलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। दासानायकेलाई प्रशिक्षकमा नियुक्त गरेको अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई समेत जानकारी गराइसकेको छ। अब क्यानको बोर्ड बैठक बसेर दासानायकेलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको निर्णय अनुमोदन गर्ने भएको छ। यसअघि दासानायके सन् 2011 देखि 2015 सम्म नेपालका मुख्य प्रशिक्षकको रूपमा रहनु भएको थियो। उहाँकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014 मा आइसिसी T20 विश्वकप खेलेको थियो। मुख्य प्रशिक्षक डेभ वाटरमोरले राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन बनेको थियो। अब मौसम। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशकै पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेसको 14औं महाधिवेशन आजबाट सुरु। लोकतन्त्र, राष्ट्रियता र विकासमा काम गर्न विभिन्न दलहरूको शुभकामना। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकामा सार्ने योजना कार्यान्वयनमा ढिलाइ। 1 वर्षभित्रै राजधानी सार्ने निर्णय सुस्ताएको गुनासो। मानव अधिकारको रक्षाको लागि सचेतना फैलाउँदै आज मानव अधिकार दिवस मनाइयो, तर अधिकारको व्यवहारिक कार्यान्वयन भने हुन सकेन। मेक्सिकोमा आप्रवासी बोकेको ट्रक दुर्घटना हुँदा कम्तीमा 53 जनाको मृत्यु, 58 भन्दा बढी घाइते। मृत्यु हुनेमा महिला र बालबालिकाहरू धेरै। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दासानायके नियुक्त। क्यानको बोर्ड बैठकबाट नियुक्तिको निर्णय अनुमोदन गर्न बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।